जय मसीह। आज 17 अप्रिल 2020 तदनुसार 5 वैशाख 2077 शुक्रबार। आज हामी माथिल्लो कठाबाट हेर्नेछौँ। आजको शीर्षक छ विश्वास। आज हामी परमेश्वरको वचन उत्पत्ति 15को 5देखि 15सम्म पाठ गर्नेछौँ। अनि उहाँले तिनलाई बाहिर लगेर भन्नुभयो, आकाशतिर हेरेर तारा गन्न सक्छस् कि सक्दैनस्, गनी हेर। उहाँले तिनलाई भन्नुभयो, तेरा सन्तानहरू पनि त्यस्तै हुनेछन्। अनि तिनले परमप्रभुमाथि विश्वास गरे र यो तिनको निम्ति धार्मिकता गनियो। फेरि उहाँले तिनलाई भन्नुभयो, यो देश तेरो अधिकारमा दिनलाई कल्दीहरूको उरबाट तँलाई ल्याउने परमप्रभु म नै हुँ। तर अब्राहमले भने, हे परमप्रभु परमेश्वर, मैले यसको अधिकार गर्न पाउँछु भनेर म कसरी थाहा पाऊँ? उहाँले तिनलाई भन्नुभयो, मेरो निम्ति 3 वर्षको एउटा कोरली, 3 वर्षको एउटा बाख्रा, 3 वर्षको एउटा भेडा, एउटा ढुकुर र एउटा परेवाको बच्चाले। तिनले ती सबै उहाँ कहाँ ल्याए र माझमा 2-2 फ्याक पारेर हरेक फ्याक आम्ने सामने राखिदिए। तर पंक्षीहरू चाहिँ तिनले 2-2 फ्याक पारेनन्। अनि चिल र गिद्धहरू ती मरेका पशु पंक्षीहरूमाथि जम्पदा अब्राहमले तिनीहरूलाई धपाए। सूर्य अस्ताउँदा अब्राहम मस्त निन्द्रामा परे अनि डरलाग्दो र घोर अन्धकारले तिनलाई छोप्यो। तब परमप्रभुले अब्राहमलाई भन्नुभयो, यो निश्चय जानिराख कि तेरा सन्तानहरू कुनै एउटा देशमा प्रवासी भएर बस्नेछन्, जुन देश तिनीहरूको होइन, र त्यस देशका मानिसहरूका कमारा कमारी हुनेछन् र 400 वर्षसम्म तिनीहरू थिचोमिचोमा पर्नेछन्। तर तिनीहरू जुन जातिका दास बन्नेछन् उनीहरूको पनि म इन्साफ गर्नेछु र पछिबाट तिनीहरू धेरै धन सम्पत्ति लिएर निस्किआउनेछन्। तँ चाहिँ आफ्नो पितृहरू कहाँ शान्तिसित जानेछस्, तेरो पुरो बुढेसकालमा तँ गाडिनेछस्। आमेन। अनि लेखक यूहन्ना 20:29 यहाँ जोड दिनुहुन्छ। येशूले थोमालाई भन्नुभयो, तिमीले मलाई देखेको कारणले म माथि विश्वास गरेका हौ। धन्य हुन् तिनीहरू जसले मलाई देखेका छैनन् र पनि विश्वास गर्छन्। आमेन। अनि लेखक आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ। आजको पाठमा अब्राहमलाई परमेश्वरले दिनुभएको प्रतिज्ञाको कथा मलाई राम्ररी थाहा छ भन्ने लाग्दथ्यो कि उनका सन्तानहरू आकाशका ताराहरू जस्तै धेरै हुनेछन्। तर अझसम्म पनि त्यो खण्डको बाँकी भागहरू मैले राम्ररी निहालेको रहेनछु भन्ने आवाज मलाई भयो। परमेश्वरले अब्राहमलाई आकाशतिर हेरी गन्न सक्छस् भन्नुभयो। 5 पद ताराहरू गन भन्नुभयो। मैले सधैँ यो मानेको छु कि यो घटना राति घटेको हुनुपर्छ। तर त्यसपछिका 7 पदहरूका शब्दहरू र घटनाहरूमा यसरी लेखेको छ, सूर्य अस्ताउँदा अब्राहम मस्त निन्द्रामा परे अनि डरलाग्दो र घोर अन्धकारले तिनलाई छोप्यो। 12 पद परमेश्वरले अब्राहमलाई आकाशमा हेर्न भन्नुभएको समय दिउँसो उज्यालोमा हुन सक्थ्यो भन्ने सोद्धा म छक्क पर्छु। यदि त्यो हो भने त अब्राहमले एउटै पनि ताराहरू देख्न सकेनन् होला, जसले उहाँबाट परमेश्वरले चाहनुभएको विश्वास र भरोसाको नापलाई रेखाङ्कन गर्दथ्यो। जसरी ताराहरू उपस्थित थिए तर त्यस क्षण अदृश्य थिए, त्यसरी नै परमेश्वर अब्राहमलाई विश्वास गर भन्दै हुनुहुन्थ्यो, जबकि प्रतिज्ञाको पूर्णता स्पष्ट थिएन। उहाँको निम्ति भएको परमेश्वरको योजनामा अब्राहम पूर्ण रूपमा प्रतिबद्ध हुन इच्छुक थिए। कतिपय समयहरूमा मेरा प्रार्थनाहरूमा परमेश्वरको नभएर मेरो तालिकामा उत्तर दिउन् भन्ने मेरो अपेक्षा हुन्छ। हाम्रो अघि राखिएको मार्गमा हामी हिँड्दै गर्छौँ। परमेश्वरको समय हाम्रोभन्दा फरक हुन्छ। हाम्रो अघिको बाटो सजिलो र स्पष्ट नहोला, तर प्रतिज्ञाहरू पुरा गर्नुहुन्छ भन्ने कुरामा हामी हाम्रो प्रेमिलो परमेश्वरमा भरोसा गर्न सक्छौँ। आमेन। आजको विचार, म मेरो भविष्यको निम्ति परमेश्वरमा भरोसा गर्नेछु। प्रार्थना। विश्वासयोग्य परमेश्वर, तपाईँले आफ्ना प्रतिज्ञाहरू पुरा गर्नुहुन्छ भनी विश्वास गर्न हामीलाई सहायता गर्नुहोस्। त्यो भरोसामा हामी तपाईँमा विश्वासयोग्य भएर हिँड्नेछौँ। येशूको नाउँमा आमेन। आजको लेखक कार्ट एल्वार्ड, भर्जिनिया, अमेरिका। आजको प्रार्थनाको विषय अनिश्चिततासँग सङ्घर्ष गरिरहेकाहरूका निम्ति।